भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको परिवारलाई सरकारले आर्थिक सहयोग गर्ने भएको छ। बिहिबार बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले धामीको परिवारलाई 10 लाख रुपियाँ दिने घोषणा गरेको हो। गत साउन 15 गते भारतीय सुरक्षा कर्मीले महाकाली नदीमा रहेको तुइन काट्दा धामी बेपत्ता भएका थिए। उनको अवस्था अहिलेसम्म अज्ञात नै छ। सो घटनाबारे छानबिन गर्न सरकारले गत साउन 17 गते 5 सदस्य छानबिन समिति गठन गरेको थियो, जुन समितिले 10 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने थियो। छानबिनका लागि भन्दै हेलिकप्टर चढेर उक्त समिति दार्चुला पनि पुग्यो, तर सरकारले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गर्न सकेको छैन। जयसिंह धामीको परिवार न्यायको पर्खाईमा छ। घटना सम्झदा उनीहरूको मन पोल्छ होला। परिवारको जवान छोरा, कसैको श्रीमान र कसैले बाबा गुमाएका छन्। धामीको परिवारको सपना पनि महाकाली नदीमै डुबेको छ। रोजीरोटी गर्न हिँडेको परिवारकै महत्वपूर्ण सदस्य महाकाली नदीको भेलमा बगेको छ। सबैभन्दा ठूलो कुरा, हाम्रो देशले बिना कुनै गल्ती एकजना होनहार युवा गुमाएको छ, त्यो पनि छिमेकी देशको अमानवीय व्यवहारले। त्यसैले जयसिंह धामीको परिवारलाई मात्र होइन, हामी सबैलाई न्याय चाहिएको छ। 10 लाख होइन, के तिमी न्याय दिन सक्छौ सरकार भनेर जनताले प्रश्न गरिरहेका छन्। तर दुर्भाग्य भन्नुपर्छ, सरकार 10 लाख दिन तयार छ तर न्याय दिन तत्पर देखिँदैन। यो घटनाबारे सत्य तथ्य पत्ता लगाउन बनेको छानबिन टोलीले अहिलेसम्म भएका र देखिएका सबै कुरा सार्वजनिक गर्न नमिल्ने बताउँदै आएको छ। उसले प्रतिवेदनमा नछुटाएर सबै कुरा लेख्ने त भनेको छ, तर विश्वास गर्न सकिने अवस्था छैन, किनकि घटनाका प्रत्यक्षदर्शीहरूलाई तत्काल प्रहरीको कडा निगरानीमा राखिएको थियो। उनीहरूलाई कसैसँग भेट्न पनि दिइएन। छानबिन सुरु गर्दा नेपालको भूमिबाट नभई भारतीय भूमिको प्रयोग गर्नु जस्ता कमजोर कार्यले सिङ्गो छानबिन समितिमाथि नै आशंका उत्पन्न भएको छ। यो प्रतिवेदन दार्चुलाको तुइन घटनासँग मात्र जोडिएको छैन, आम जनतासँग जोडिएको राष्ट्रियताको सवाल हो। सीमा क्षेत्रमा बस्ने आम नेपालीहरूले भोग्दै आएको अत्याचारको प्रतिनिधित्व गर्ने घटना हो। त्यसैले उक्त प्रतिवेदन सबैका लागि महत्वपूर्ण बनेको छ। सीमामा जयसिंह धामी जस्तै नियति भोगेका लाखौं नेपाली छन्। सीमाबाट भोट बटुल्दै सत्तामा पुगेका नेताहरू आज किन चुप लागेका छन्? यो जन जनको प्रश्न हो। अङ्गीकृत नागरिकका अधिकार बढाउन भन्दै संविधान संशोधन गर्नुपर्ने शर्त राज्य सत्ता समक्ष सधैँ तेर्स्याउने उपेन्द्र यादव र महन्त ठाकुर आफ्ना नागरिक अन्यायमा पर्दा किन बोल्दैनन्? हिजो भारतको हस्तक्षेप स्वीकार्य छैन भन्ने प्रचण्ड माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल कहाँ छन्? राष्ट्रवादी नेताको छवि बनाएका ओली के गर्दैछन्? सत्तामा आसीन शेरबहादुर देउबा किन बोल्दैनन्? के सीमा क्षेत्रमा भारतीयहरूले ज्यान लिनेहरूको मूल्य 10 लाख हो? त्यसैले तुइनको डोरीलाई दोष देखाएर नेपालको स्वाभिमान पटक पटक महाकाली नदीमा बगाउन मिल्दैन। छानबिन टोलीले दिएको रिपोर्ट छिटो भन्दा छिटो सार्वजनिक गर्नुपर्छ। न्याय पैसासँग साट्ने विषय होइन, राज्यले पहिले न्याय दिन सक्नुपर्छ। यदि भारतको गल्ती हो भने उसका ती यशस्वीहरूले सजाय भोग्नुपर्छ, क्षतिपूर्ति पनि भारतले नै दिनुपर्छ। यो नै कानूनको सिद्धान्त हो। हिजोसम्म माइतीघर मण्डलामा विधि विधानको रटान लगाउनेहरू नै अहिले सरकारमा छन्। अनि आफू सरकारमा हुँदा राज्यमा पहुँच नभएका निम्न वर्गको धामी परिवारलाई न्यायको ठाउँमा 10 लाखको प्रलोभन देखाउनु कहाँसम्मको लाचारीपन हो? राज्यले नागरिकहरूलाई यसरी ठग्न मिल्छ र? 10 वर्ष सशस्त्र द्वन्द्वकालीन घटनामा गम्भीर प्रकारले मानवीय अधिकार उल्लङ्घनका घटना घटेका छन्। अहिलेसम्म उनीहरूले न्याय पाउन सकेको छैन। नेताहरू मिलेर उल्टै आम माफीको कुरा गरिरहेका छन्। न्याय पाउने आशमा उनीहरूले 1.5 दशक बिताइसके। नेताहरू अहिले सत्तामा छन्, रातो कार्पेटमा हिँडेका छन्, अघि पछि सुरक्षाको दलबल छ, तर द्वन्द्वकालीन घटनाका पीडित आज पनि न्याय नपाएर रणभुल्ल अवस्थामा छन्। झन् जयसिंह धामीको घटना त अन्तर्राष्ट्रिय घटना हो। न्याय पाउने कुरा सोचे जस्तो सजिलो छैन, तर राज्य जवाफदेही हुनै पर्छ। धामीको परिवारले न्यायको अनुभूति गर्न पाउनुपर्छ, त्यसपछि मात्र आर्थिक सहयोगका कुरा हुन सक्छन्। माउन्टेन टेलिभिजन SD, राजनीतिक ब्युरो।